सर्वदलीय संसदले सम्पूर्ण जिम्मेवारी बोकेर सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनी र सुरक्षाको खण्डले सुरक्षाकर्मी मित्र र साथ रहनु सञ्चारकर्मी मित्र सबैमा मेरो तर्फबाट यहाँहरुमा क्रान्तिकारी जुझारु अभिवादन। हामी निकै निकै हामी जति हौसलामा छौ त्यतिकै चुनौती बेहोर्नेका बेहोर्ने गरी आज आजको सम्मेलनले सर्वप्रथम आज यो गाउँपालिका स्तरीय समिति गठन गरेको छ र यो गाउँपालिका स्तरीय समिति गठन गर्दा हामी नवगठित सम्पूर्ण टिमलाई स्वागतपूर्ण सबैले साथ दिनुहुने अतिथिगण र सम्पूर्ण पार्टीका जिम्मेवारी कमरेडहरूमा मुटकेचोला गाउँपालिका पार्टी कमिटीको तर्फबाट र सदस्यहरू तर्फबाट यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी विभिन्न किसिमका हिजोदेखि चुनौती पार गर्दै आएका छौँ र यी चुनौतीहरू हामी भोलि पनि पार गर्नेछौँ। हिजो एकबाट एक्काइस सकिएको हिजोको एकबाट एक्काइस सकिँदै गरिकन हामी भोर्नबाट जसरी 64 को चुनावको परिणाम निकालेका थियौँ त्यसै गरी अहिलेको नवनिर्वाचित यो गाउँपालिका स्तरीय समितिले पनि पुनः 64 दोहोऱ्याउने कुरामा हामी प्रतिबद्ध छौँ र त्यही प्रकारले लाग्नेछौँ र सबै मुटकेचोलावासी पार्टी प्रतिनिधि बुद्धिजीवी सम्पूर्ण पार्टी आस्थावान सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको साथ समर्थन रहनेछ र हजुरहरूको सल्लाह र सुझाव अनुसार हामी मुटकेचुला हिजोमा आधारित रहनलाई भोलि पनि आधारित रहन बनाउने कुरा म यहाँहरूमा प्रतिबद्धता जाहेर गर्दछु। यहाँ भन्नेले धेरै कुरा गर्छन्, हिजो थुप्रै खालको सम्मेलनहरू भए, यहाँ हिजो नेपाली काङ्ग्रेसका वडा सम्मेलनहरू भए, यहाँ गाउँपालिका स्तरीय सम्मेलन पनि भए र नेकपा एमालेका पनि त्यस्तै गरी वडा सम्मेलन र गाउँपालिका स्तरीय सम्मेलन भए। यहाँ हामीले धेरै बयान गर्नुपर्ने स्थिति छैन, मुटकेचुला के हुँदैछ, कस्तो परिणाम के आउँदैछ भन्ने कुरा यहाँको उपस्थितिले नै देखाउने कुरा छ र यो उपस्थिति भनेको रहरको उपस्थिति, कसैलाई भट्टाको घरको उपस्थिति गराइएको छैन। हिजो नाता खाना बास बासबाट हिजो आमा बुवा सम्पूर्ण छोरा छोरी सबैको बलिदानीबाट आफ्नो खाने बास दिएर जगेर्ना गरेको पार्टीको एउटा आधारित मुटकेचुला हो। त्यसैले गर्दा यहाँ सबैको यो पार्टीप्रति जति लगानी हुनुहुन्छ, जति पार्टीप्रति यहाँको लगानी छ, त्यो लगानीलाई आत्मसात गर्दै आजको सम्मेलनमा थुप्रै घरका कामकाजहरूलाई थाकी राखेर पनि पार्टी आस्था सम्पूर्ण आमा बुवा पार्टीका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको हो। यहाँ कसैलाई भ्रम हुन सक्छ, मुटकेचुला गाउँपालिकामा सत्ता माओवादीको भएको कारणले विभिन्न बहानाबाजीमा यहाँ उपस्थित गराइयो भन्ने पनि हुन सक्छ, त्यो बिल्कुल होइन। हिजो 64 पश्चात हिजो स्थानीय चुनाव हामीले जित्दै गर्दा हिजो हामीलाई सत्ता थिएन र भोलि हामीलाई स्थानीय चुनावहरू प्रदेशको संघीय चुनावहरूमा पनि हामी निरन्तर त्यही ढङ्गले लाग्नेछौँ र यहाँ लाग्ने सबै साथीहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। यहाँ प्रतिबद्धता जाहेर गर्नु पुग्दैन, यहाँ बोलीले मात्र होइन, यहाँ भाषाबाजी पुग्ने कुरा छैन। हामी नितान्त कामकाजी हुन आवश्यक छ, हामीले जबसम्म काम गर्न सक्दैनौँ सबैका अधुरा सपना मुटकेचुलावासीका अधुरा सपनाहरू हामीले पुरा गराउन सक्दैनौँ, तबसम्म हिजो जसरी आधारित इलाका थियो र भोलि आधारित इलाका हुन सक्दैन। यहाँ त्यसैले गर्दा त्यो प्रमेयको साथ हामी लागेकै छौँ। हिजो उस्तै पर्यो भने यो नर्क साथीको नर्कको गाविसमा हेर्ने हो भने इलो नर्कको सुरुमा माओवादीहरूका घर गर्नुपर्दा हामी औलामा गर्ने भनेका थियौँ। त्यस्तो परिस्थिति पनि सामना गरेर हामी मुटकेचुलामा माओवादी केन्द्र हामी अग्रपतिमा पुगेका हौँ। त्यसैले हामी जनताको सबैको सबै जनताको जनमतलाई खटाइ गर्दै जाँदा, सबैका जनअपेक्षा पुरा गर्दै गर्दा थुप्रै पार्टीबाट पनि त्याग गरिकन थुप्रै निर्वाचित जनप्रतिनिधिहरू पनि आउनुभएको छ। यहाँहरूलाई पनि हामी माओवादी केन्द्रले आत्मसात गरेका छौँ र उहाँहरूलाई सम्मान गर्नेछौँ र सम्मान गरिराखेकै पनि छौँ। यहाँ साना दुःख र कष्टले मान्छेले पार्टी छोड्दैन, साना दुःख र कष्टले आफ्नो बनाएको घर छोड्दैन, त्यस्ता खालका परिस्थितिहरूलाई मान्छेले आज देखाउने परिस्थिति देखिएको हुँदा उहाँहरूले आफ्नो घर छोडेर आज बस्तीमा आउनुभएको छ, आज यहाँ
गरिरहेको छ। तामाले हैन नवप्रवेशी सबै साथीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू ठुलै महत्व दिन नसके पनि हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा बासमा हामी एक गाछलाई भनेर खानेछौँ, एउटा बिस्तारालाई हामी मिलेर ओड्नेछौँ, त्यसरी ओड्नेछौँ र बुटके चुलामा हामी सम्पूर्ण हामी विभिन्न पार्टीका साथीहरूलाई हामी गाली गलौजले होइन अझै पनि थुप्रै साथीहरू मुख्यतुलाई एक खालको माओवादीमा बोल्दैछ, अझै पनि नेकपा एमाले नेकपा कङ्ग्रेस नेतृत्वका सम्पूर्ण साथीहरूलाई तपाईँहरूलाई स्वागत छ। अटाउन सक्ने घर अटाउन सक्ने क्षमता भएको एउटा मात्रै पार्टी हो मुख्य चुनावमा नेकपा माओवादी केन्द्र हो। यहाँ विभिन्न किसिमका भ्रमण परेर तपाईँहरू आउनुहोस्, हामी स्वागत गर्न तयार छौँ। जनताको पक्षमा लाग्ने एउटा मात्रै पार्टी माओवादी केन्द्र छ। यहाँहरू माओवादी केन्द्रमा आउन हामी नितान्त स्वागत गर्दछौँ। यहाँहरूलाई अझै पनि हातेमारो अपेक्षा गरेका छौँ, यहाँहरूसँग अझै हामी हातेमारो गर्न चाहन्छौँ। त्यसैले गर्दा यहाँ संस्कृत भएर बस्न विभिन्न किसिमका भ्रम लागेर बाहिर बस्न आवश्यक छैन। आफू भ्रमित भएर सोचा जनताहरूलाई भ्रमित नपार्न अनुरोध गर्दै हामी नवनिर्वाचित गाउँपालिका स्तरीय कमिटी सधैँ मुटके चुलावासी जनताको साथ संस्था रहिरहनेछ, मुटके चुलाका युवाहरूको साथ संस्था रहनेछ, मुटके चुलाका सोझा जनताहरू यहाँका मुटके चुलाभित्र रहेका सम्पूर्ण कर्मचारी मित्रहरूको साथमा यो मुटके चुला गाउँपालिका कमिटी सधैँ समन्वय गरी अगाडि बढ्नेछ भन्ने भनाइका साथ हिजोको परिणाम होइन भोलिको परिणाम फरक ल्याउनेछ यो कुरा वचनबद्धता राख्दै मेरो छोटो भन्ने यही अन्त्य गर्दै यहाँहरू सबै अतिथिगणहरूलाई धैर्य धारण गरी बस्नुहोस् र भुटिया जुलाको नवैवटा आउनुभएको सम्पूर्ण आमा बुवा जसरी धैर्य धारण साथ अहिलेसम्म बस्नुभयो यहाँहरूमा यो नवनिर्वाचित भुटिया जुला गाउँपालिका समितिको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै मेरा छोटो भन्दा यहीँ अन्त्य गर्दछु। हस् क्रान्तिकारी।